श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि ऋणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। पचि भूतं सरस्य महदाहय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुपरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन चौपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंतकोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत महानुभावहरू भक्तिमती मातृशक्तिहरू एवं समस्त सज्जन महानुभाव, हामी श्रीमद् भागवत स्वाध्यायका क्रममा चतुर्थ स्कन्धमै के अष्टम स्कन्धमा हामी चलिरहेका छौँ। भगवान श्री वामनले 3 पाउ पृथ्वीको न्यूले राजा बलिको सर्वस्व स्वीकार गरी बक्सियो। राजा बलिलाई कृतार्थ गर्दी बक्सियो। त्यति बेला हामी आज अष्टम स्कन्धको 21औं अध्यायको अब 18औं श्लोकदेखि प्रारम्भ गर्नेछौँ। भगवानले वामन अवतार लिएर सारा विश्वलाई नाभिदी बक्सियो। पदम तृतीयाय तदीय मणुअपि। राजा बलिको अलिकता पनि तेस्रो पाउ राख्ने ठाउँ रहेन। क्षितिम पदैकेन एक पाउले पृथ्वीलाई नाप्दी बक्सियो
शरीरले सारा भुवरलोक नाप्दी बक्स्यो, दोस्रो पाउले स्वर्गलोक नाप्दी बक्स्यो, तेस्रो पाउलाई ठाउँ रहेन। अनि भगवानले राजा बलिलाई सर्वस्व हरण गरेको देखेर उनका हितैषीहरू, दैत्यहरू, महाराज बलिका सेनाध्यक्षहरू, सबै आफन्तहरूले भगवानलाई यी छलिया विष्णु हुन्, यिनलाई मार्न पर्छ भनेर नाना प्रकारका अस्त्र लिएर उनीहरू उद्यत हुँदा भगवानका पार्षदहरूले तिनीहरूलाई निष्क्रिय गरिदिएको हुन्छ। त्यही हामीले सुन्यौं। ते सर्वे वामनम हन्तुम शूलपट्टि सपाणयः अनिच्छतो बले राजन प्राद्रवन जातमन्य। महाराज बलिको इच्छा होइन। बलि महाराजले भगवानको चीज भगवानले आफै आएर लिइबक्स्यो, ज्ञानी भइबक्सिन्थ्यो महाराज बलि। यस्तो गर्न हुँदैन भन्दा भन्दै पनि उहाँको कुरै सुनेनन्। उनीहरू अत्यन्त आवेशमा आएर भगवानलाई हान्न भएर हात हतियार लिएर उठ्दा भगवानका पार्षदहरूले हाँसो ठट्टा गरेर अनायास तिनीहरूलाई निस्तेज गरिदिबक्स्यो। पार्षदहरू नन्द सुनन्द आदि आइबक्स्यो। ती सबैले आसुरी सेनाहरूलाई हानि बक्स्यो, ठोकी बक्स्यो, बजाई बक्स्यो, जग्नो हनिंसा गत्यो, कतिपयलाई वध गरिदिई बक्स्यो। यस प्रकारले आफ्ना सेनाहरू, अविवेकी सेनाहरू, देशकाल परिस्थितिको विचार नगर्ने सेनाहरूलाई देखेर महाराज बलिले भनिबक्सिन्छ, हन्यमानान् शोकान् दृष्ट्वा पुरुषानुचरैर्बलिः वारयामास संरब्धान् काव्यशापमनुस्मरन्। अत्यन्त हठी भएका, जो भगवान वामनले सर्वस्व हरण गरेको हुनाले अत्यन्त कुपित भएका, भगवानलाई हान्नमा उद्यत भएको हुनाले उल्टै भगवानका पार्षदद्वारा ठोकिएका, अत्यन्त दुखी भएका, अत्यन्त कुपित भएका तिनीहरूलाई शुक्राचार्यको श्रापलाई अनुसन्धान गर्दै यो समय नै यस्तै हो, समय हो त बलवान, समय बलवान हुन्छ। त्यसो हुनाले यति बेला हाम्रो समय अनुकूल छैन। शुक्राचार्यले नै ऐश्वर्यात् भ्रष्यसे श्रीः, तिमी झट्टै नै ऐश्वर्यबाट श्री सम्पत्तिदेखि भ्रष्ट हुनेछौ इत्यादि श्राप दिनुभएको छ शुक्राचार्यले। ती सबै फलीभूत भएको हुनाले यति बेला हाम्रो उपयुक्त समय छैन, हामी लड्न हुँदैन भनेर सम्झाउनु भयो। पुरुषानुचरैः हन्यमानान् शोकान् दृष्ट्वा बलिः काव्यशापम अनुस्मरन् संरब्धान् तान् असुरान् वारयामास। महाराज बलिले पुरुषानुचरैः, बलिः राजा बलिले पुरुषानुचरैः भगवानका पार्षदहरूद्वारा शोकान हन्यमानान् दृष्ट्वा आफ्ना दैत्यहरूलाई मारिएको देखेर अनि काव्य शापम अनुस्मरण शुक्राचार्यको श्रापलाई नै सम्झँदै संरब्धान वारयामास, अत्यन्त क्रुद्ध भएर जाई लाग्ने भएका आफ्ना दैत्यहरूलाई रोकिबक्स्यो। के भनेर, हे विप्रचित्ते हे राहो हे नेमे सूर्यतां वचः मा युद्धत निवर्तध्वं ननः कालो यमर्थकृत्। हे विप्रचित्ति, हे राहु, हे नेमी, कालनेमी, हे कालनेमी,
मेरो वचन सुन्नुहोस् हजुरहरूले। महायुद्ध त निवर्तध्वम्, यति बेला नलड्नुहोस्, फर्कनुहोस्। अयम कालः न अर्थकृत न, यो समय हाम्रो लागि उपयुक्त छैन। यो समय हाम्रो लागि उपयुक्त छैन। कस्तो यति बेला प्रवचन हुँदैछ भन्ने त सम्झनु पर्छ। यो समय हाम्रो लागि उपयुक्त छैन भन्ने सम्झनु। त्यसो हुनाले जब अनुकूल समय आउँछ उचित समयमा हामीहरूले यसको ईँटको जवाब पत्थरले देऊला, अहिले प्रतीक्षा गर भन्न चाहनु भयो। यो भनिबक्स्यो। किनभने युद्ध नगर्नुहोस्, फर्कनुहोस्। निवर्तध्वम्, अयम कालः, यो समय न हाम्रो लागि अर्थकृत न, पुरुषार्थ सिद्ध गराउने वाला, हाम्रो भलो गर्ने वाला, हाम्रो अनुकूल छैन। जुन काल सबै प्राणीहरूलाई सुख दुःख दिने कारण बन्दछ, त्यो काललाई कुनै व्यक्तिले आफ्नो पुरुषार्थद्वारा बलबुताद्वारा अन्यथा गर्न सक्दैन। त्यस हुनाले कालस्य सर्वम भष्ये, सबै कालका वशमा छन्। यह प्रभु सर्वभूतानां सुख दुःखोपपत्तये तम नातिवर्तितुं दैत्याः पौरुषैः ईश्वरः पुमान्। हे दैत्य हो, यह कालः, जो काल स्वरूप भगवान सर्वभूतानां, सबै प्राणीहरूको सुख दुःखोपपत्तये, प्रभु सुख दुःख दिनको लागि समर्थ छन्। जुन काल शरीरको भगवान सबैलाई सुख दुःख दिनलाई समर्थ भइबक्सिन्छ, तम, त्यो काललाई कुमार कुनै पनि कालको अधीनमा भएको व्यक्तिले पौरुषै, आफ्नो बलबुताद्वारा पराक्रमद्वारा अतिवर्तितुम नेश्वरः, त्यसलाई उल्लङ्घन गर्न, अतिक्रमण गर्न कोही समर्थ हुँदैन। त्यस हुनाले यो काल हाम्रो प्रतिकूल छ। यति बेला हामीहरू लड्ने होइन, यति बेला हामीहरू बस त्यहाँबाट बरु भागेर जसरी तसरी आफ्नो शक्ति सञ्चय गर्न पर्दछ। किनभने जुन काल हाम्रो अधीनमा थियो र हाम्रो अधीनमा राज्यलक्ष्मी थियो, त्यही काल अहिले त्यो पासा उतातिर पल्टिएको छ। देवताहरूका पक्षमा त्यो काल गएको हुनाले हामीले अहिले केही गर्न सक्दैनौँ। समय प्रतीक्षा गर्न पर्दछ। रातलाई दिन बनाउन सकिन्न। अहिले हाम्रो लागि रात्रि भएको छ, उनीहरूलाई दिन भएको छ। यो नो भवाय प्रागासीत् अभवाय दिवौकसां स एव भगवान् अद्य वर्तते तद्विपर्ययम्। यह नो भवाय, जुन काल, यह भगवान, जुन काल रूपी भगवान प्राग पहिले, आमन्द पहिले, नो भवाय, हाम्रो उन्नतिको लागि, हाम्रो अभ्युदयको लागि अनुकूल थियो, हाम्रो अभ्युदय गर्नेवाला थियो। र दिवौकसाम, देवताहरूलाई भने दुःख दिनेवाला अभवाय, देवताहरूलाई दुःख दिने थियो। जुन काल रूपी भगवान याभन्दा पहिले हाम्रो अनुकूल हुनुहुन्थ्यो र देवताहरूलाई प्रतिकूल हुनुहुन्थ्यो। सएव भगवान अद्य वर्तते तद्विपर्ययम्, सएव कालः, तिनै काल स्वरूप भगवान अद्य आज तद्विपर्ययम्, त्यसको उल्टा अर्थात हामीलाई दुःखको लागि र देवताहरूलाई सुखको लागि अनुकूल भएको हुनाले यति बेला हामीहरूले युद्ध गर्ने होइन, आफू जसरी तसरी सुरक्षित भएर शक्ति सञ्चय गर्ने हो। त्यस हुनाले नलड, उहाँले भन्न चाहेको। बलेन सचिवैर्बुद्ध्या दुर्गैर्मन्त्रौषधादिभिः सामाधिभिरुपायैश्च कालं नात्येति वै जनः, नात्येति वै जनः। हे दैत्य हो, काललाई कसैले पनि, कुनै पनि मनुष्यले बल आदिद्वारा पार गर्न सक्दैन। विपरीत काललाई अनुकूल बनाउन सकिँदैन। त्यसैले कालको प्रतीक्षा गर्न पर्दछ। त्यो समयलाई प्रतीक्षा गर्नुहोस्। हे दैत्य हो, बलेन
सचिवैः बुद्ध्या दुर्गैः मन्त्रौषधादिभिः समाधिभिः उपायश्च कालम वै न अत्येति। कुनै पनि जनले, त्यही हुनाले जन कुनै पनि कालका वशमा भएको मनुष्यले बलेन बलद्वारा, सचिवै मन्त्रीहरूद्वारा, बुद्धिया बुद्धिद्वारा, दुर्गैर मन्त्रौषधादि अत्यन्त सुरक्षित जो किल्लाहरू हुन्, मन्त्रहरूद्वारा, तन्त्र मन्त्रद्वारा, औषधि आदिद्वारा, साम दाम दण्डभेद आदिद्वारा, यी उपायद्वारा पनि कुनै पनि व्यक्तिले कालम वै न अत्येति, काललाई समयलाई कसैले पनि अतिक्रमण गर्न सक्दैन, उल्लङ्घन गर्न सक्दैन। त्यसैले हामी कालका अनुकूल भएर आफू यति बेला युद्धदेखि निवृत्त हुन पर्दछ, युद्धतिर लाग्न हुँदैन। निवर्तध्वम, तिमीहरू फर्काऊ भन्न चाहे। भवद्भिर निर्जिता हेते बहुशोनुचरा हरे दैवे नर्धैस्त एवाद्य युधिजित्वा नदन्तिनः। हेर्नुहोस् हजुरहरूले, प्रत्यक्षलाई के प्रमाण दिने र? जुन काल हाम्रो अनुकूल थियो र हामी खुब नाच्ने गाउने मौज मस्ती गर्ने सुरा सुन्दरीका साथमा रमाउने गरेका थियौं, आज त्यही काल प्रतिकूल भएको हुनाले दैवेन हृद्धैः भवद्भिः, देवरूप कालद्वारा सम्पन्न भएका, काल निमित्त भएर सम्पन्न भएका भवद्भिः हजुरहरूद्वारा हरे अनुचरा एते, भगवान हरिका अर्थात हरि भनेको इन्द्रका अनुचर देवताहरू आज जसलाई हामीहरूले बहुश निर्जिता, धेरै हामीले पहिले जितेका थियौं, जसलाई पहिले जितेका थियौं, ते एव अद्य नह जित्वा नदन्ति। तिनै हिजो अस्ति हामीहरूले तिनीहरूलाई परास्त गरेर अनि उनीहरूका छातीमा बसेर हामीहरूले आनन्द अनुभव गरेका थियौं, राज्य प्राप्त गरेका थियौं, उनीहरूलाई पददलित गरेका थियौं। तिनै देवताहरू, हरिका अनुचर, इन्द्रका सेवकहरू, इन्द्रका अनुयायी देवताहरूले अद्य आज नह युधि जित्वा नदन्ति, आज हामीहरूलाई युद्धमा परास्त गरेर उनीहरू रमाएका छन्। त्यस हुनाले प्रतीक्षा गर्नुहोस्, समयलाई प्रतीक्षा गर्नुपर्दछ। एतान् वयं विजेष्यामो यदि दैवं प्रसीदति तस्मात् कालं प्रतीक्षध्वं यो नोर्थत्वाय कल्पते। हामीले पनि जित्दछौं, समय आउँदछ। त्यस हुनाले यो कालचक्र घुम्दै आउँदा हाम्रोतिर अनुकूल भएर काल आएको बेला हामीले जित्नेछौं। यदि दैवं प्रसीदति, जति बेला भगवान काल स्वरूप नारायण अर्थात काल समय, जब समय प्रसन्न हुन्छ, समय अनुकूल हुन्छ, दैव भनेको कालात्मक ईश्वर जब प्रसिद्धति अथवा हाम्रो अनुकूल हुन्छन्, तदा वयं विजेष्याम, त्यति बेला हामीले यिनीहरूलाई जित्नेछौं। वयं विजेष्याम, जित्नेछौं। एतान, यी देवताहरूलाई हामीले विजेष्याम, जित्नेछौं। तस्मात् कालम प्रतीक्षतम, त्यस हुनाले हार जित, जय पराजय यो सबै कालका अधीनमा भएको हुनाले कालम प्रतीक्षध्वम, त्यो अनुकूल समयलाई हामीहरूले पर्खन पर्दछ। यह न अर्थत्वाय कल्पते, जुन समय हामीहरूलाई अनुकूल हुन्छ त्यो अनुकूल समयको लागि हामीहरूले प्रतीक्षा गरौँ। तस्मात् कालम प्रतीक्षध्वम। यस प्रकारले राजा बलिले दैत्यहरूलाई भनिबक्स्यो। श्री सुक उवाच, सुखदेव स्वामी महाराजले अगाडि भनिबक्सिन्छ। पत्युर निगदितं श्रुत्वा दैत्य दानवयूथपाः रसां निविविशु राजन् विष्णु पार्षदताडिताः। पत्युः, हे राजन, पत्युर निगदितं श्रुत्वा,
विष्णु पार्षद ताड़िता दैत्य दानव यूथपाः रसाम निविविशुः। हे राजन, पत्युर निगदितम श्रुत्वा, आफ्ना स्वामी अन्नदाता महाराज बलिको यस्तो वचन सुनेर विष्णु पार्षद ताड़िताः दैत्य दानव यूथपाः, भगवान विष्णुका पार्षदहरूले थप्पड खाएका जो दैत्य दानव समूहहरू हुन्, दैत्य सेना समूहहरू हुन्, यिनीहरू रसाम निविविशुः, रसातलमा उनीहरू गए। अब त्यति बेला अततार्हसुतो ज्ञात्वा विराट प्रभु चिकीर्षितं भवन्द वारुणैः पाशैर्बलिं सौत्ये हनिक्रतौ। आज यज्ञ सम्पन्न गरेर महाराज बलिले यज्ञको सोमपान गर्ने दिन थियो, तर के गर्ने, खाने दिनमा भगवान रामलाई राज्याभिषेकको दिनमा गयो खाने बेला, मकन त मिल्यो राज्य बनेको भने चाहिँ खाने बेलामा नागपासले बाँधिने परिस्थिति आयो। भगवानको अभिप्राय जानेर विनतासुत जो गरुडजी भइबक्सिन्छ उहाँले बलिलाई वरुणपासद्वारा बाँधि बक्सिन्छ। अथ विराट प्रभु चिकीर्षितं ज्ञात्वा तारक्षसुतः बलिं सौत्येहनि क्रतौ क्रतोः सौत्येहनि वारुणैः पाशैः बबन्ध। हे राजन, अब सबै दैत्यहरू त भागे, बलिको आज्ञा अनुसार उनीहरू लड्न छोडिदिए, हात हतियार कोही लिएर दौडे, कोही छोडेर दौडे, आफ्नो प्राण बचाउनको लागि भागे। त्यति बेला विराट प्रभु चिकीर्षितम अर्थात विराट भनेको काश्यपनन्दन गरुडजीको पनि विशेषण हो, अनि विराट भगवानको अभिप्रायलाई जानेर विराट विशेष रूपले अत्यन्त प्रकाशमान भएका त्यस्ता गरुडजीले, जो तारक्षसुतः कश्यपनन्दन गरुडजीले प्रभु चिकीर्षितम ज्ञात्वा भगवानको अभिप्रायलाई जानेर, अर्थात् भगवानले यिनलाई वरुणपासले बाँधेर अरूका दृष्टिमा अब प्रतिज्ञा गरेको दिन नसकेपछि दण्डित हुन पर्दछ, त्यो देखाउनको लागि पनि, अनि बलिलाई आफ्नो प्रेमको पासमा बाँधेको देखाउनको लागि पनि। यो बलि वरुणपास अरूले देख्दा वरुणपास हो, तर भगवानको हृदयको अभिप्रायले पछि राजा बलिले नै सम्झनुहुन्छ कि भगवानको ठुलो अनुग्रह हो। भगवानको अभिप्रायलाई जानेर सौत्येहनि क्रतोः सौत्येहनि यज्ञको सोमपान गर्ने दिनमा वारुणै पाशैः वरुणको पाशद्वारा बलिम बबन्ध बलिलाई बाँधि बक्स्यो। अर्थात् भगवानको अभिप्रायलाई जानेर, यसको अर्थ सर्वस्व अपहार गरेर मेरो भन्ने अभिमानलाई पनि त्यागेर यति बेला यो शरीर म हुँ भन्ने अहंकार पनि नरहोस् भनेर भगवानले यिनलाई परम अनुग्रह गर्न चाहनु भएको छ। याभन्दा ठुलो सत्य प्रतिज्ञा भगवानको अनुग्रह भाजनहरू कोही पनि छैन। यो सबै संसारलाई प्रख्यापित गराउनको लागि भगवानले त्यो गेँदलाई तल हानेर माथि लगिन्छ जस्तै त्यस्तै माथि लानको लागि
बन्धन गरेर बन्धन मुक्त गराउनको लागि यो भगवानले चाहिँ बक्स्यो छ भन्ने जानेर उहाँलाई बाँधी बक्स्यो इत्यादि श्रीधरी टीकामा यस्तो बताइएको छ। बन्धन बलिलाई बन्धन गर्ने लीलाद्वारा भगवानले प्रपन्न बलिको संसारमा अप्रतिम यशलाई प्रसिद्ध गराउनको लागि यसो गर्नाले महाराज बलिको यश दिगदिगन्त फैलन्छ भन्ने यो भगवानको अभिप्रायलाई जानेर प्रपन्न पारिजात भगवान श्रीमन्नारायणको अभिप्रायलाई गरुडजीले जानेर आत्मासहित सर्वस्व भगवानलाई अर्पण गर्ने बलिलाई पनि बाँधी बक्सियो। त्यसो हुनाले पूर्वाचार्यहरूले भनी बक्सिन्छ वपुरादिषु योऽपि कोऽपि वा गुणतोषान् यथा तथा विधः तदयं तव पादपद्मयोः अहमद्यैव मया समर्पितः मम नाथ यदस्ति योऽस्म्यहं सकलं तद्धि तवैव माधव। हे नारायण मम नाथ यदस्ति मेरो जे छ म योऽस्म्यहं जो छु मेरो जे छ र म जो छु त्यो सबै हजुरकै हो मेरो हुँदै होइन। त्यसो हुनाले नियतस्वमिति प्रबुद्धधि अथवा किन्नु समर्पयामि मैले अब के अर्पण गर्नुपर्छ सबै हजुरको चिजलाई मैले समर्पण गर्छु भन्ने अहंकार त्यसो हुनाले मैले दान दिएँ भन्ने भावलाई पनि भगवानले अपहरण गरी बक्स्यो। दान दिएलाई पनि दिनु यो गहिरो कुरा के छ भने हामीले दान दिन्छौँ दान दिएर दान प्रतिष्ठा गरेको अभिप्राय के हो भने मैले दान दिएँ भन्ने कुरा नि बिर्सने हो म को हो र मेरो हो केही चिज हो र सबै भगवानको हो। दान दिएर दान प्रतिष्ठा गर्नुको अर्थ मैले यत्रो काम गरेँ भन्ने अहंकार नहोस् यो सबै भगवानको हो भगवानले गराई बक्सिएको हो भनी सम्झिनु। हरि स्वभोग सिद्ध्यर्थम सततम यतते स्वयं तद्यत्न फलकृत्यानाम आत्मीयत्व भ्रमश्चित। भगवानले आफ्नो भोग्य जीवात्मा हो भोक्ता भगवान भई बक्सिन्छ। जीवात्मा भगवानको भोग्य हो पिता च रक्षको शेषी भर्ता ज्ञेयो रमापति स्वाम्याधारो यमात्मा च भोक्ता चाद्य मनुदित। आदि मनु अर्थात श्रीमदष्टाक्षरी मंत्र द्वारा यो सिद्ध हुन्छ कि यो आत्मा भगवानको भोग्य हो भगवान भोक्ता भई बक्सिन्छ। त भोक्ता भगवानले भोग्य भएको यो जीवात्मा जसलाई अन्न भनिन्छ जीवात्माले भगवानलाई वहाँ गएर वैकुण्ठमा अहमन्नम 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 इत्यादि रूपले भन्दछ म हजुरको भोग्य हुँ भोग्य हुँ भोग्य हुँ। त भगवानको भोग्यलाई भगवानले जसरी त्यसलाई धोइ पखाली गर्न पर्दछ जसरी त्यसलाई टौटकाउनु पर्दछ जसरी त्यसलाई भेषरी झाडझुड गर्न पर्दछ त्यो सबै भगवानले गरिबक्सिन्छ। भगवानले सबै गरेर अब आफूले स्वीकार गर्न योग्य बनाउन आँटिसकेका बेलामा अनि कालीपोके लाग्दछ मैले गरेँ बर्बाद भयो केही पनि मैले गरे होइन भगवानले गरिबक्सिएको हो भगवानले गरिबक्सिएको हो। भगवानको इच्छा बिना हामीले केही हामी जडवत परतन्त्र हो। त्यसो हुनाले यो भगवानको परमानुग्रह हो कि यस्तो चेतनलाई भगवानले स्वीकार गर्न नाना प्रकारको शास्त्र दिई बक्सिन्छ। शास्त्रम भूरि निजस्वरूप मतये स्वाराधनार्थम बपु स्वध्यानाय मनस्तु शुद्धिमतुलाम लब्धुम च तीर्थादिकान तत्वान्यप्युपदेशमुत्तम गुरुन् दत्वानुगृह्णाति नः। सबै त भगवानले गरिबक्सेको छ। आखिरमा यति गर्दा गर्दै पनि मैले गरेँ भनेपछि अनि संसारमा पतित भइन्छ संसारमा घुम्न पर्दछ। संसारे तदपि भ्रमेम यदि किम कुर्वीत सर्वेश्वरः। त्यसो हुनाले यो सबै भगवानको हो म भगवानको हो भने मेरो भन्ने दिनुभयो मलाई दिनुभएको छैन के महाराज बलिले मेरो मदीय दिनुभयो मलाई दिई बक्सेन।
त्यो मलाई पनि भगवानले दिनुभएको छ। मलाई चाहियो नि त, मलाई मिठो हुन्छ। मलाई भनेको दूधको सार मलाइमे, जीवनको सार सबैको भलाइमा। दूधको सार मलाई भनेको तहर, दूधको बाक्लो बोक्लो। त्यस हुनाले यिनीले मेरो यो भूमि भनेर दिनुभयो। 3 पाउ पृथ्वीमा 2 पाउले नाप्दी बक्सियो। अब मलाई दिई बक्सिया छैन। अझै पनि त्यहाँ अहंकार छ कि पदम तृतीयम कुरु शिरिष्णि मे शिरिष्णि, मेरो शिर हो र। गहिरोसँग हेर्दा सबै भगवानको हो, म को हो र दिनेवाला हो। त्यो साहंकार आफ्नो भोग्य आत्मालाई पनि भगवानले स्वीकार गर्न खोजिबक्सिएको छ। त्यो प्रख्यापन गराउनको लागि गरुडजीले 12 पासद्वारा बाँधी बक्सियो। भगवत अभिप्राय अनुसार सबैलाई दया लागेको छ। त्यो बलिको त्यति बेलाको उनको चेष्टा, उनको भावना, उनको समर्पण अत्यन्त लोकोत्तर छ। त्यति बेला जब वर्णपासले बाँध्न थाल्नुभयो, दुःख लाग्यो सबैलाई, चित्त बुझेन सबैलाई। हाहाकारो महान आसित रोदस्यो सर्वतो दिशम गृहमाणे सुरपतो विष्णुना प्रभ विष्णुना। तर त्यहाँ कसैले चुँ गर्न, ब्रह्मा शिव सनकादि सब वरिपरि तमासा हेरिबक्सेको छ। सर्वतन्त्र स्वतन्त्र महाराज भगवान नारायणको जो इच्छा हो त्यसलाई कसले ननुनच गर्ने र। सब थर्काएमा। त्यसैले भगवान त्यस्तो तेजले युक्त भइबक्सिन्छ। पराभिभवन सामर्थ्यम तेज, त्यहाँ कसैले चुँ गर्न सक्ने स्थिति छैन। तर कसैले सकेन नि, नृसिंह अवतारमा कोही त्यहाँ चुँ गर्न सकेन। प्रपन्नले सक्नुभयो, प्रहलादजीले। विष्णुना प्रभ विष्णुना असुरपतौ गृहमाणे रोदस्यो सर्वतो दिशम महान हाहाकार आसित। हे राजन, हे परीक्षित जी महाराज, विष्णुना सर्वव्यापी प्रभ विष्णुना सर्वसमर्थ कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भगवान नारायणले, वामन भगवानले उहाँको अभिप्राय अनुसार असुरपतौ गृहमाणे, महाराज बलिलाई बन्धनमा वरुणपासले बाँध्ने बेलामा भगवानको अभिप्राय अनुसार बाँध्न खोज्दा त्यति बेला रोदस्यो सर्वतो दिशम, बस भूरलोक भूवरलोक अन्तरिक्ष सबै सारा दिशामा एकदम घोर हाहाकारको तुमुलनाद भयो। महान हाहाकार आसित, भयंकर ओह हा ओह डराए सबै। राम राम, यस्तो दयनीय दयाको पात्र महाराज बलिलाई यत्रो घोर दण्ड दिने हा गरे, हुँदैन भन्न सकेनन् भगवानलाई कसैले। तम बद्धम वारुणै पाशैर भगवान आह वामनः नष्टश्रियम स्थिर प्रज्ञम उदार यशसम नृप। हे नृप, हे राजन, तम वारुणै पाशै बद्धम बलिम भगवान आह, कथम भूतम तम वारुणै पाशै बद्धम नष्टश्रियम स्थिर प्रज्ञम उदार यशसम तम भगवान आह। हे राजन, तम वारुणै पाशै बद्धम, ती महाराज बलि जो वरुण पासले बाँधी बक्सेको छ, गरुडजी द्वारा वरुण पासले बाँधिएका नष्टश्रियम ऐश्वर्य जसको नष्ट भएको छ, स्थिर प्रज्ञम र पनि हाम्रो स्थिर प्रतिज्ञामा हुने जसको, स्थिरमति छ जसको,
विवेकले युक्त हुनुहुन्छ जो उदार यशसम अत्यन्त फराकिलो यश भएको उदार विपुल यशले पूर्ण भइबक्सेका त्यस्ता महाराज बलिलाई भगवान वामन आह भगवान वामनले भनिबक्स्यो। पदानि त्रीणि दत्तानि भूमिर्मह्यं त्वयासुर द्वाभ्यां क्रान्ता मही सर्वा तृतीयम् उपकल्पय। हे राजन, हे असुर, हे असुर, हे असुर राज महाराज बलि, पदानि त्रीणि दत्तानि त्वया मह्यम त्रीणि पदानि दत्तानि त्वया हजुरले भूमि पृथ्वी को 3 पाउ मलाई दिनुभयो। तपाईले 3 पाउ दिन्छु भनेर दिनुभयो। भूमि त्रीणि पदानि मह्यम दत्तानि मलाई दिनुभयो। 3 पाउ पृथ्वी दिन्छु भनेर संकल्प गर्नुभयो वचनद्वारा। तपाईले दिएको 3 पाउ पृथ्वी मध्ये मैले 2 पाउ मात्रै पाएँ हैन तपाईको देख्दा देख्दै। किनभने द्वाभ्याम क्रान्ता मही सर्व, तपाईको भूर्भुव स्व यी तीनै लोकमा जो आधिपत्य थियो यसलाई मैले 2 पाउले द्वाभ्याम क्रान्ता 2 पाउले सारा पृथ्वीलाई मैले नापे। क्रान्ता भनेको स्वाधीन गराए, नापिसके। अब तृतीयम उपकल्प, तेस्रो पाउ राख्ने ठाउँ दिनुहोस्, तेस्रो पाउ राख्ने व्यवस्था गर्नुहोस् हजुर पूर्ण प्रतिज्ञा हुनको लागि। हे राजन, हजुरको मैले नापेको देखाइदिन्छु। यावत तपत्यसौ गोभिर यावद इन्दु सहोडभि यावत वर्षति पर्जन्यस्तावती भूरियम तब। हजुरको कति हो त आधिपत्य, हजुरको स्वत्व, हजुरले आफूले मानेको स्वत्व जो हो यावत तपत्यसौ गोभिर, असौ भगवान सूर्य गोभी आफ्ना किरणद्वारा यावत तपति जति उजेलो पार्नुहुन्छ, सूर्यनारायणले आफ्ना किरणद्वारा जति प्रकाश पार्नुहुन्छ त्यो तपाईको भूमि हो। त्यस्तै सहोडुभि इन्दुः यावत प्रकाशते तपति वा, गोभी उडुभि सह इंदुः यावत् प्रकाशते, पर्जन्यः यावत् वर्षति तावती इयं भूतव। हे महाराज, असौ इनी सूर्यनारायण गोभी आफ्ना किरण द्वारा यावत् तपति जति प्रकाश पारिबक्सिन्छ त्यो हजुरको भूमि हो। उडुभि इंदु उडुभि सह इंदु यावत् प्रकाशते, आफ्ना नक्षत्रहरूका साथमा ताराहरूका साथमा चन्द्रमाले जति उजेलो बनाउनुहुन्छ त्यो तपाईको पृथ्वी हो, तपाईको भूमि हो। हजुरको माने शासन भूमि, शासन क्षेत्र हो, हजुरको सीमा भूमि हो त्यो। यावत वर्षति पर्जन्य, मेघले जति ठाउँमा वर्षा गर्छन् त्यो तपाईको भूमि हो। त्यो सबैलाई मैले पदैकेन मया क्रान्तो भूर्लोकम खम्ति सस्तनो स्वर्लोकस्तु द्वितीयन पश्यतस्ते स्वमात्मना। मैले छल गरे हैन, हजुरले देख्दा देख्दै, हजुरले देख्दा नै मैले ढाँट्या छैन, हजुरले देख्ने गरी नै। पदैकेन मया एकेन पदा मया भूक्रान्तः क्रान्तः तनोः खम दिशः क्रान्तः द्वितीयन स्वर्लोकस्तु क्रान्तः ते पश्यतः आत्मना स्वम क्रांत। हे महाराज, एकेन पदा एउटा पाउले मया मैले भूर्लोकः क्रान्तः पृथ्वी भूर्लोकलाई सबै नापिदिए। खम दिशा अंतरिक्ष र दिशा विदिशाहरूलाई, भूवर्लोकलाई तनु हो तनुद्वारा क्रान्त नापे। द्वितीयन पदा दोस्रो पाउले त स्वर्लोकस्तु
द्वितीयन तु दोस्रो पाउले त स्वर्लोक हजुरको स्वर्गलोकलाई ते पश्चातः ते स्वम तपाईले देख्दा देख्दै ते स्वम हजुरको स्व भएको सबैलाई आत्मना मैले आफै नापे क्रान्त सबैलाई नापे। त्यसो हुनाले हजुरले तेस्रो पाउ दिन सक्नु भएन। निरय भाषयिष्यते प्रतिश्रुतमदा तुस्ते निरय भाषयिष्यते विषत्वम निरयम तस्मात् गुरुणा चानुमोदितः। प्रतिश्रुतम अदातुः ते कचिचित् प्रतिश्रुतम अदातुः ते निरय भाषयिष्यते कचित् समय भाषे 21 वर्ष भाषयिष्यते तस्मात् त्वं गुरुणा च अनुमोदितः निरयम दिशा। हे महाराज बलि प्रतिश्रुतम अदातुः दिन्छु 3 पाउ पृथ्वी दिन्छु भनेर प्रतिज्ञा गरेर त्यो नदिने भएका प्रतिश्रुतम प्रतिज्ञा गरेको 3 पाउ पृथ्वी मध्ये 1 पाउ नदिएपछि 3 पाउ पृथ्वी पूरा भएन। त तृतीयम पदम अदातुः प्रतिश्रुतम प्रतिज्ञा गरेर अदातुः तेस्रो पाउ नदिने भएका ते तिम्रो निरय भाषयिष्यते नरकमा बस्न पर्दछ तिमीलाई नरक नै इष्ट हुन्छ। तस्मात् त्यसो हुनाले प्रतिज्ञा गरेको पूर्ण नगरेको हुनाले प्रतिज्ञा गरेकोलाई नदिएको हुनाले गुरुणा च अनुमोदित शुक्राचार्यले नै श्राप दिएको हुनाले त्यस कारणले अर्थात गुरुले नै समर्थन दिएको हुनाले त्वम निरयम विष तिमी नरकमा जाऊ। हेर वृथा मनोरथस्तस्य दूरे स्वर्गः पतत्यथ प्रतिश्रुतस्य दानेन योऽर्थिनं विप्रलम्भते। यह अर्थिनं विप्रलम्भते जसले माग्नेलाई छल गर्दछ। यह जुन व्यक्तिले प्रतिश्रुतस्य अदानेन प्रतिज्ञा गरेको चिजलाई नदिएर अर्थिनम माग्ने व्यक्तिलाई विप्रलम्भते छक्याउँदछ ठग्दछ भने तस्य वृथा मनोरथ त्यसको जो मनोरथ हो त्यसले सुख प्राप्त गर्छु भन्ने मनोरथ जो त्यो वृथा व्यर्थ नै हो। त्यसो हुनाले दूरे स्वर्ग त्यसलाई स्वर्ग त कहाँ हो कहाँ त्यसले स्वर्गलाई कल्पना पनि गर्न सक्दैन। उल्टै अधः पतति त्यो नरकमा जान्छ अधोलोकमा जान्छ। विप्रलब्धो ददामीति त्वयाहं चाढ्यमानिना तद्बलीका फलं वंश निरयं कथिचित् समाः निरय भाषयिष्यते इत्यादि भने अनुसार अब केही समय नरकमा बस्न पर्दछ। विप्रलब्धो ददामीति त्वयाहं च आढ्यमानिना आढ्यमानिना खुब धनी छु म तिमी पर्याप्त छ मायाकालाई मैले जति नै पुर्याउँछु भन्ने अहंकार गरेका थियौ नि त्यो अति जो मान हो तिमीलाई अति दानात बलिर्बद्ध म बहुत बडा दानवीर हूं भन्ने सम्झेर बाँधियो नि आज। आढ्यमानिना ददामीति स्वयं म धनवान छु भन्ने अहंकार गरेर आढ्यमानिना त्वया ददामीति अहम विप्रलब्ध दिन्छु भएर मलाई तिमीले ठग्यौ म तिमीद्वारा ठगिएँ। त्यसो हुनाले तद्बेलीका फलम त्यो कपट गरेको फल त्यो असत्यको फललाई त्यो झुटो बोलेको फललाई कचित समाह निरयम भुङ्छ केही वर्षसम्म तिमीले नरकमा त्यसको फल भोग। झुटो बोलेको प्रतिज्ञा गरेर नदिएको फल केही समय तिमीले नरकमा अनुभव गर भनेर 21औं अध्याय यहाँ पूर्ण हुन्छ। अब 20औं अध्यायमा अगाडि सुखदेव स्वामी महाराजले अगाडि विषय वर्णन गरिबक्सिन्छ। अथ द्वाविंशतितमोऽध्यायः श्री शुक उवाच
एवं विप्रकृतो राजन् बलिर्भगवतासुरः भिद्यमानोऽप्यभिन्नात्मा प्रत्याह विक्लवं वचः धीर प्रशान्तार्मिरिवो दधि। बिल्कुल शान्त तरङ्ग भएको समुद्र जस्तै शान्त भएर क्षुब्ध नभएर भगवानलाई प्रार्थना गरिबक्सिन्छ, निवेदन गरिबक्सिन्छ। हे राजन, हे महाराज के अरे परीक्षित जी, एवं भगवता विप्रकृतः बलिः विद्यमानोऽपि अभिन्नात्मा बलिः अविक्लवं वचः प्रत्याह। हे महाराज परीक्षित जी, हे राजन, भगवता एवं विप्रकृतः भगवान द्वारा इस प्रकारले अपमानित गरिएर नाना प्रकारको सर्वस्व दिएकालाई पनि वरुण पासले बाँधेर अपमान गरिँदा छँदा पनि विद्यमान सत्यबाट उनलाई गिराउन खोज्दा पनि कहिले गिराउन खोज्दा शुक्राचार्यले यस्तो यस्तो भएको हुनाले झुटो बोलेर केही हुन्न भनेर सत्यबाट जगाउन खोज्दा पनि अभिन्न आत्मा अचलित मन भएका, स्थिर बुद्धि भएका, स्थिर प्रज्ञ भएका, अचल चित्त भएका जो असुर बलि, असुरराज महाराज बलि जो भइबक्सिन्छ वहाँ अविक्लवम वचः प्रत्याह अर्थात उदार वाणी, गंभीर वाणी, त्यस्तो क्लिब वचन होइन, गंवारहरूको वचन होइन, अत्यन्त उदार वचन प्रत्याह भगवानलाई सुनाइबक्स्यो, भगवान प्रति सुनाइबक्स्यो। त्यस हुनाले आफ्नो शरीर अर्पण गर्नुभयो, धन सम्पत्ति अर्पण गर्नुभयो, निर्मल अचल भक्तिद्वारा अरूले छल गरे, बलवानहरूले छल गरेर पनि आफू नै भगवानमा समर्पित हुनुभयो महाराज बलि। बलिर्वाच यद्योत्तम श्लोक भवान् ममेरितं वचो व्यलीकं सुरवरेय मन्यते करोमृतं तन्न भवेत् प्रलम्भनं पदं तृतीयं कुरु शीर्ष्णि मे निजम्। हे उत्तम श्लोक ममेरितं यत् वचः, हे सुरवर्य तत् ऋतं करोमि, तत् प्रलम्भनं न भवेत्। हे उत्तम श्लोक तृतीयं निजं पदम मे सृष्णि कुरु। हे उत्तम श्लोक, हे पुण्य कीर्ति, ममेरितम मैले जो बताएँ हजुरलाई 3 पाउ पृथ्वी दिन्छु भन्ने, यद वचः मेरो जो वाणी हो त्यो सबै हजुरले बेलिकम अर्थात हे असुरवर्य, हे देवश्रेष्ठ, हे देवोत्तम, हे सुरोत्तम, बेलिकम मन्यते हजुर यद्यपि जुन वचनलाई झुटो भनिबक्सिन्छ तत् ऋतं करोमि, त्यो 3 पाउ पृथ्वी हजुरलाई दिन्छु भनेको मैले सत्य गर्दछु, पूर्ण गर्दछु। कसरी गर्दछौ? 2 पाउले तिम्रो सारा राज्य मैले नापे, भूर्भुवस्व 3 लोक भन्दा प्रभु निजम तृतीयम पदम मे सृष्णि कुरु, हजुरको तेस्रो पाउ हजुरले मेरो शिरमा गरिबक्स्योस्। तत् न भवेत् प्रलम्भनम, यसो
यसो गरिबक्स्यो भने दासले भनेको वचन मिथ्या हुँदैन, हजुरलाई प्रलम्बन गरेको वञ्चन गरेको छलेको हुँदैन प्रभु, हजुरले त्यस प्रकारले पूर्ण गरिबक्स्योस्। हे उत्तम श्लोक, हे पुण्यकीर्ति, ममेरितम यद्वचः, मैले भनेको जो वचन हो त्यसलाई बेलिकम, हजुरले हे असुरवर्य, यद्यपि जुनलाई हजुरले बेलिकम मन्यते, झुटो गर्यो भनेर भनिबक्सिन्छ, र पनि हजुरले त्यसलाई पूर्ण गर्नको लागि हे असुरवर्य तदृतम करोमि, त्यसलाई दासले सत्य नै साबित गर्न चाहन्छु। कसरी भन्दा निजम तृतीयम पदम, हजुरको तेस्रो पाउ मे श्रेष्णी कुरु, मेरो श्रीमा गरिबक्स्योस्। यसो गरिबक्स्यो भने नभवेत प्रलम्भनम, हजुरको अनुग्रहले हजुरलाई छलेको ढाँटेको हुँदैन, हजुरलाई झुक्क्याएको हुँदैन भनेर प्रार्थना गरिबक्स्यो, भगवानलाई अनुरोध गरिबक्स्यो। बिभेमि नाहं निरयात् पदच्युतो न पाशबन्धात् व्यसनात् दुरत्ययात् नैवार्थकृच्छ्राद् भवतो विनिग्रहात् असाधुवादात् वृषमुद्विजे यथा। हे प्रभु, म जसरी ब्राह्मणलाई वञ्चन गर्नाले असाधुवादद्वारा म जसरी डराउँदछु त्यसरी म नरकादिबाट पनि डराउँछु। असाधुवाद भनेको दुष्कृति अपयसद्वारा म जसरी डराउँदछु त्यसरी म नरकमा जान पनि डराउन्न, पदच्युत हुँदा पनि डराउन्न, पासद्वारा पनि डराउन्न, पार गर्न नसकिने घोर कठिन आपत्तिबाट पनि डराउन्न। अर्थकृच्छ्रात् नैव बिभेमि, अत्यन्त अर्थ सङ्कट घोर दरिद्रता त्यसद्वारा पनि म डराउन्न। भवतो विनिग्रहात् न बिभेमि, हजुरले गर्ने निग्रह दण्डद्वारा पनि म डराउन्न। यथा असाधुवादात् वृषम उद्विजे। हे नारायण, हजुरले भनिबक्सेला आपत्तिका बेलामा धन रक्षा गर्नु, अनि पत्नीलाई रक्षा गर्नु, धनले पनि पत्नीलाई रक्षा गर्नु, आफूलाई भने धनले पनि पत्नीले पनि सबैले रक्षा गर्नु इत्यादि वचन अनुसार आफ्नो भय परिहारको लागि हजुरले सर्वस्व त्याग गर्दै हुनुहुन्छ। अनि आफूलाई सबै त्यागिन्छ, आज हजुरले आफैलाई त्याग्दै हुनुहुन्छ। आफूलाई सबै त्याग्ने, तर हजुरले आफूलाई पनि त्याग्दै हुनुहुन्छ भन्दा प्रभु म अपयसद्वारा डराउँदछु, अरूद्वारा डराउन्न। त्यस प्रकारले डराउन्न भनेको यथा तथा, जसरी म अपयसद्वारा डराउँछु त्यसरी त नरकबाट पनि डराउन्न, स्थान भ्रष्ट हुँदा पनि डराउन्न, पासले बाँधिँदा पनि डराउन्न, दुस्तर आपत्तिमा पर्दा पनि डराउन्न, घोर अर्थसङ्कट परे पनि डराउन्न, हजुरको विनिग्रहदेखि पनि डराउन्न। जसरी म यथा असाधुवादात् वृषम उद्विजे। हे प्रभु, असाधुवादात् यथा अहम वृषम उद्विजे, जसरी दुष्कृतिद्वारा, दुष्कृति यस्तो गर्यो भलिले भनेर भन्ने वचनद्वारा वृषम अत्यन्त जसरी म उद्विजे डराउँदछु, त्यस प्रकारले अहम निर्यात न बिभेमि, त्यस प्रकारले त म नरकबाट पनि डराउन्न, पदच्युतबाट पनि डराउन्न। त्यस्तै पाशबन्धात्, बडुको पासबाट बाँधी बक्सेछ त्यस्तै पनि डराएको छैन। दुरत्यात् व्यसनात्, अत्यन्त दुस्तर पार हुन नसक्ने घोर कष्टद्वारा पनि म डराउन्न। अर्थकृच्छ्रात् नाहं बिभेमि, अत्यन्त अर्थसङ्कटबाट पनि डराउन्न। धेरै के भनौँ र, भवतो विनिग्रहात्, हजुरद्वारा दिने भएका अरू जति पनि दण्ड छन् ती दण्डदेखि पनि डराउन्न। जसरी यथा असाधुवादात् वृषम उद्विजे, जसरी म अत्यन्त डराउँदछु, खिन्न हुन्छु। पुंसां श्लाघ्यतमं मन्ये दण्डमर्हत्तमार्पितं यमुना माता पिता भ्राता सुहृदश्चादि सन्ति। हजुरलाई त जो माता पिताले दिँदैनन् त्यो हजुरले गरिबक्स्यो। त्यस हुनाले
यो त हजुरले भनिबक्सेला मैले तिमीलाई दण्ड दिँदा, मैले तिमीलाई निग्रहमा मैले बन्धनमा पार्दा तिम्रो अपयश त हुने त होला नि भन्दा भएन। हजुरले हित नै गरिबक्सेको, किनभने अहम अर्हत्तमार्पितम दण्डम पुंसाम श्लाघ्यतमं मन्ये यम दण्डम न माता न पिता न भ्राता न सुहृदश्च आदि सन्ति ही। किनभने हे प्रभु, अर्हत्तमार्पितम परम पूज्य भइबक्सेका हजुरद्वारा जो अर्पितम दिएको, विधान गरिएको जो दण्डम दण्डलाई, हजुरले दिएको दण्डलाई मैले पुंसाम श्लाघ्यतमम, यो पुरुषको अत्यन्त प्रशंसनीय यश हो भनेर मान्दछु, मन्ने मान्दछु। ही किनकि जुन जुन दण्ड वास्तवमा कुन त्यस्तो ढुङ्गो होला जुन ढुङ्गालाई घर बनाउँदा व्यक्तिले, त्यो कर्मीले उसलाई च्याट्ट पारेर ठोकपिठ गरेर पाटा मिलाएर अनि दिवालमा राखेर त्यहाँ पनि नठोकेको हुन्छ, ठोक्छ। त्यसो हुनाले गुरुले दिएको दण्डले, केशवाचार्य स्वामीजी फुलबारीमा भइबक्सिन्थ्यो, बडा सज्जन भइबक्सिन्थ्यो। उहाँले भनिबक्सिन्थ्यो बार बार हामीहरूलाई शस्त्रधारामा जिएर स्वामीजीले केही पाठ गराउनु पर्यो भने उहाँलाई नै बोलाइबक्सिन्थ्यो। उहाँले शुद्ध नातिकन गरिबक्सिन्थ्यो, अत्यन्त आचारनिष्ठ भइबक्सिन्थ्यो अनि आचार्यनिष्ठ पनि भइबक्सिन्थ्यो। आचारनिष्ठ र आचार्यनिष्ठ उहाँले भनिबक्सिन्थ्यो स्वामीजीको दण्डले नै यतिको गराएको। त्यसो हुनाले गिरिभि गुरुणाम हिरुषाक्षराणाम प्रताडिता यान्ति नराः महत्वम। गुरुका वचनद्वारा, गुरुका दण्डद्वारा प्रताडित भएका व्यक्ति सहन सके भने तिनी अत्यन्त महत्वशाली हुन्छन् भने चाहिँ। त यो हजुरले दिएको जो दण्ड हो, अर्हत्तमदेखि अर्पित यो दण्ड जो हो, यसलाई मैले अत्यन्त प्रशंसनीय मान्दछु। जो दण्डलाई वास्तवमा माता पिताहरूले दिन सकिबक्सिन्न, सुहृदले दिन सक्दैनन्। यत्रो दण्ड हजुरले जो दिइबक्स्यो, अरूले दिने कसले पो दिन सक्छ। त्यसो हुनाले यम जुन यस्तो दण्डलाई माता नदिशन्, माता पिता भ्राता सुहृदश्च नदिशन्, माता नदिशति पिता नदिशति भ्राता नदिशति सुहृदश्च न आदि सन्ति। उहाँहरूले पनि यस्तो दण्ड दिइबक्सिन्न। त्यसो हुनाले यो हजुरद्वारा दिएको दण्ड मलाई अपयश गर्नेवाला होइन, अर्थात् अत्यन्त यशस्कर नै हो। हजुरको सर्वाधिकार छ। त्वं नूनमसुराणां नः पारोक्षः परमो गुरुः यो नो नेकमदान्धानां विभ्रंशं चक्षुरादिशत्। हजुर त वास्तवमा मान्छेले सम्झन सक्ने भने प्रत्यक्ष कसैले हजुरलाई देवताहरूको हितैषी भन्दा भन्लान्, तर परोक्ष रूपमा हजुर दैत्यका हितैषी भइबक्सिन्छ। त्यसो हुनाले हजुरले आफूलाई भनिबक्सेला म देवताको हितैषी हुँ, दैत्यको हितैषी होइन भनिबक्सेला। नूनम त्वम असुराणाम नह पारोक्ष परम गुरु। नूनम साँच्चै नै त्वम हजुर न असुराणाम हामी दैत्यहरूको पारोक्ष नदेखिने गरी पर्दाका पछाडिबाट अप्रत्यक्ष भएर परमः गुरु परम हितैषी भइबक्सिन्छ। किनभने यह जो हजुरले अनेक मदान्धानाम, अनेक प्रकारका धनमद, विद्यामद, कुलमद, अनेक प्रकारका शौर्य वीर्य इत्यादिले युक्त भएको मदद्वारा अन्धानाम ज्ञान चक्षुले रहित भएका यस्ता हामीहरूलाई विभ्रंशम, त्यो अहंकार नाश गर्ने भएको चक्षु आदि सत ज्ञान दृष्टि दिइबक्स्यो।
ज्ञान दृष्टि प्रदान गरी बक्सिन्छ यो हजुर। त्यस हुनाले हजुर वास्तवमा दैत्यहरूका दानवहरूका पनि दैत्यानाम दानवानाम च सामान्यम अधिदैवतम हजुर सबैका परम हितैषी भई बक्सिन्छ। यस्मिन् वैरानुबन्धेन रूढेन विविधेतरा बहवो लेभिरे सिद्धिम यामो हैकान्त योगिना। जुन सिद्धिलाई एकान्त योगीले प्राप्त गरे त्यो सिद्धिलाई बडा बडा धेरै धेरै दैत्यहरूले पनि देवतादेखि इतर भएकाहरूले पनि प्राप्त गरे। हजुरमा अनन्य निष्ठा भएका हामी जस्ताको के कुरा, असुरहरू पनि हजुरसँग सम्बन्ध गर्नाले एउटा प्रेम सम्बन्ध हुन्छ, एउटा वैर सम्बन्ध हुन्छ। प्रेम सम्बन्धले बरु बिर्सिन्छ, सदैव संस्मरण हुन सक्दैन। वैरानुबन्धले निरन्तर सम्झिराखेर दैत्यहरू पनि हजुरलाई प्राप्त गरे। जुन बडा बडा योगीहरूले प्राप्त गर्छन् त्यसलाई अनायास दैत्यहरूले हजुरसँग वैर गरेर प्राप्त गरे। हजुरसँग वैर भाव गरे। हजुरले दण्ड दिबक्स्यो चक्रद्वारा। ये हताश चक्रधरेण राजन त्रैलोक्यनाथेन जनार्दनेन ते नराः विष्णुपुरम प्रयाताः क्रोधोपि देवस्य वरेण तुल्यः। अरूले खुसी भएर दिने वरदान भगवान रिसाउँदा पनि त्यहाँभन्दा बढ्ता मिल्दछ। त्यस्तो कोही छ? त्यस हुनाले हे नारायण, याम सिद्धिम एकान्त योगिनः लेभिरे ताम सिद्धिम बहवो यस्मिन् वैरानुबन्धेन रूढेन बहवो विबुधेतराः ऊह लेभिरे। हे प्रभु, जो सिद्धि याम सिद्धिम, जो सिद्धिलाई अर्थात सायुज्य मोक्षलाई मुक्तिलाई एकान्त योगिनः निष्काम भक्ति योगनिष्ठ भएका प्रपन्न भागवतहरूले लेभिरे माने लभन्ते सम्झन प्राप्त गर्दछन्। ताम त्यस सिद्धिलाई बहवो विबुधेतराः धेरै दैत्यहरूले पनि रूढेन वैरानुबन्ध यस्मिन् जुन भगवानमा रूढेन गरिएको वैरानुबन्धेन वैर भावको सम्बन्धले, जुन भगवानमा गरिएको वैरको सम्बन्धले संसारबाट तर्ने सम्बन्धले तरिन्छ। भगवानका साथमा सम्बन्धले तरिन्छ। कसरी तरिन्छ? ज्ञान माने ज्ञानान मोक्ष, ज्ञानले मोक्ष हुन्छ। ज्ञान भनेको सम्बन्ध, ज्ञानले मोक्ष हुन्छ। भगवानका साथमा हाम्रो यस्तो सम्बन्ध छ नवविध सम्बन्धको ज्ञानले, त्यो मध्ये सबभन्दा महत्त्वपूर्ण ज्ञान भर्तृभार्या भाव सम्बन्ध ज्ञानले भगवानलाई प्राप्त गरिन्छ। अरू सबै सम्बन्ध ज्ञानले प्राप्त गरिन्छ। तर असुरहरूले तिनीहरूले नै सम्बन्ध ज्ञानले भगवानलाई प्राप्त गरे। तिनीहरूले त्यो जानेर होइन, तर उनीहरूले गरे। के सम्बन्ध गरे त? भगवानका साथमा तिम्रो सम्बन्ध के छ भन्दा शत्रु भाव सम्बन्ध त राखे नि। यो को हो भन्दा यो पनि मेरो कोही हो। को हो? मेरो दुश्मन हो। दोस्तलाई दुश्मन राखे, शत्रु सम्बन्ध राखे। त यस्मिन् रूढेन वैरानुबन्धेन, जुन भगवानमा गरेको वैरको सम्बन्धले, वैर भावको सम्बन्धले निरन्तर भगवानलाई चिन्तन गरे। मेरो शत्रु को भन्दा त्यही नारायण हो। मेरो शत्रु नारायण, मेरो शत्रु नारायण, मेरो शत्रु नारायण भनेर रिसाएर खाए पनि गुलियो, खुसी भएर खाए पनि गुलियो। त भगवानलाई रिसले सम्झदा पनि तरे। जुन मुक्ति एकान्त भक्ति योगनिष्ठ भएकाहरूले प्राप्त गर्दछन्, निष्काम भक्ति योगनिष्ठहरूले त्यसलाई तिनीहरूले प्राप्त गरे हजुरसँग वैरको सम्बन्धले।
ऊ ह ले भिरे त्यो प्रसिद्ध मोक्षलाई प्राप्त गरे। हे नारायण, यस्ता हजुरद्वारा जसमा वैरभावको सम्बन्धले पनि तरे त्यस्तो हजुर सुहृत्तम अर्हत्तम हाम्रा सर्वविध बन्धु हजुरद्वारा तेनाहम निगृहीतोस्मि भवता भूरि कर्मणा बद्धश्च वारुणहि पाशैर्नाति व्रीडेन च व्यथे। हे भगवान, तेना त्यस्तो जसरी भए पनि भलो गर्ने, परोक्ष रूपले भए नि हित गर्ने भएका, भूरि कर्मणा अनन्त अचिन्त्य शक्तिले युक्त भएका, अनन्त अचिन्त्य लीला गरी बक्सिने भएका, अनन्त अचिन्त्य लोक कल्याणकारी कर्म गरी बक्सिने भएका, भवता निगृहीत हजुरद्वारा म निगृहीत अस्मि बाँधिएको छु। त्यसो हुनाले हजुरले अधीनमा गराउनु भयो। हजुरले दासलाई अधीनमा गराइ बक्स्यो, 3 पाउ पृथ्वीको न्युले सबै नापी बक्स्यो। बद्धश्च वारुणै पासै, वारुणै पासै ही बद्धश्च, वरुणका पासले पनि बाँधि बक्स्यो छ र पनि नाति वृडे, म लाज लज्जा मानेको छैन, मलाई दुःख पनि भएको छैन। न च व्यथे, म व्यथित भएको छैन। हजुरले गरेको निग्रह आदि जो छ यो यसले मलाई ठुलो यश संसारमा दिने भयो भन्ने सम्झेर म भित्रभित्र आनन्दित भएको छु। मलाई यसको कुनै प्रकारको मनमा व्यथा छैन। पितामहो मे भवदीय सम्मतः प्रह्लाद आविष्कृत साधुवादः भवद्विपक्षेण विचित्र वैशसं सम्प्रापितस्त्वत्परमः स्वपित्रा। हजुरद्वारा यो ममा गरेको जो दण्ड हो यो ठुलो अनुग्रह हो। त्यो किनभने हजुरले दासमा त्यो पात्रत्व देखेर होइन, मेरा पितामह को सम्बन्धले यो बलि मेरो भक्त महाभागवत प्रह्लादको पौत्र हो भन्ने सम्झेर हजुरले ठुलो अनुग्रह गरी बक्सेको, यो निग्रह होइन। त्यसो हुनाले हजुरको संसार समुद्र तार्नी डुङ्गा भएका हजुरका श्रीचरणको मैले आश्रय गरेका छु। यो भावनाले अब अगाडि भनी बक्सिन्छ। पितामहो मे पितामह, मेरा पितामह प्रह्लाद, प्रह्लादजी जो हुनुहुन्छ भवदीय सम्मत, भवत सम्मत मात्र होइन भवदीय सम्मत, वैष्णवको अत्यन्त अभिमत भई बक्सिन्छ। वैष्णवहरूमा सर्वश्रेष्ठ रूपले अभिमत भई बक्सिन्छ। अनि आविष्कृत साधुवाद, जसले पवित्र कीर्ति प्रकट गरी बक्स्यो, जसको पवित्र कीर्ति संसारमा छायो, यस्ता तत्परमः, उहाँका हजुर नै परम प्राप्य भई बक्सिन्छ। हाम्रा पितामह प्रह्लादजीका हजुर नै परमाराध्य भई बक्सिन्छ। त्यसो हुनाले भवद्विपक्षेण स्वपित्रा विचित्र वैशसं सम्प्रापितः। त्यो हुनाले भवद्विपक्षेण हजुरका विपक्ष भएका प्रह्लादका पिता मेरा प्रपितामह, हजुरको विपक्ष शत्रु रूपमा रहेर स्वपित्रा प्रह्लादका पिता हिरण्यकशिपुले मेरा प्रपितामहले विचित्र वैशसं सम्प्रापितः, अनेक प्रकारका दुःख मेरा पितामहले प्राप्त गर्नुभयो। मेरा पितामहले मेरा प्रपितामहद्वारा अनेक प्रकारको कष्ट प्राप्त गर्नुभयो। अग्निमा जलाउने,
समुद्रमा डुबाउने, आराले चिर्ने, सर्पद्वारा टोकाउने, विषालु सर्पद्वारा, पागल हात्तीद्वारा खुल्स्याउने इत्यादि सबै अनेक प्रकारका दुःख प्राप्त गर्नुभयो। त्यति बेला प्रहलादजीले के सम्झिनु भयो त? त्यस्ता प्रहलादजीले त्यति कष्ट दिँदा पनि प्रहलादजी आफ्नो निश्चयदेखि एक तिल बराबर पनि चलायमान भइबक्सेन। के सम्झिबक्स्यो? किमात्मनानेन जहाति योऽन्ततः किं रिक्तहारै स्वजनाख्य दस्युभिः किं जायया संसृति हेतुभूतया मर्तस्य गेहै किं ह्यायुषोऽव्ययः। प्रहलादजीले प्राणभन्दा प्यारो शरीरलाई पनि व्यवस्था गरेर भगवान श्रीमन्नारायणका चरणको मात्र शरण परेर कसरी उहाँले दिनचर्या गरेर कसरी हजुरलाई प्राप्त गरिबक्स्यो? उहाँले के सोचिबक्स्यो त? किमात्मनानेन मर्त्यस्य योऽन्ततः जहाति। किम अनेन? किम रिक्तहारै स्वजनाख्यदस्युभिः किम संसृति हेतुभूतया जाया किम मर्त्यस्य गेहै किम यतः आयुषो व्ययः तथा भूतै गेहै किम। यस्तो सम्झेर जो भगवदेक चरण शरण भइबक्स्यो हाम्रा पितामह, उहाँले के सम्झिबक्स्यो त? मर्तस्य योऽन्ततः जहाति किम अनेन आत्मना। मर्त्यस्य भनेको मरणशील भएको जनको, जसले यो शरीरलाई योऽन्ततः जहाति, जुन यस शरीरलाई अन्तिममा छोड्नै पर्दछ। जति नै साबुन तेल लगाएर, नाना प्रकारका वस्त्र लगाएर, नाना प्रकारका चर्व्य चौष्य लेय पेय आदि भोजन गरेर पनि यो शरीरले के काम लाग्यो त? जो यह अन्ततः जहाति, यो शरीरलाई आखिरमा छोड्नै पर्दछ। त्यसो हुनाले किमात्मना अनेन आत्मना, यस्तो नाशमान शरीरले किम के प्रयोजन? भगवानको भजन भएन भने। अर्थात भगवत भागवत आचार्य कैंकर्य विरोधी यदि हुन्छ भने यो शरीरको पनि केही महत्व भएन। किम रिक्तहारै स्वजनाख्यदस्युभिः, जो रिक्तहारै धन सम्पत्ति चोर्नी भएका, स्वजनाख्यदस्युभिः आफन्त भनिएका नाम भएका डाकाहरूद्वारा पनि के भयो त? यिनीहरूले पनि ती आखिरमा सम्पत्ति नै हरण गर्नेवाला हुन्। गहिरोसँग सम्झदा ठिकै छ, यिनीहरूले चोर्लान्। स्वजनाख्यदस्युभिः, अब के भनौँ र, नाम भन्ने भने नभनौँ अहिले। कोही हाँसेर आएर लैजान्छन्, कोही रिसाएर आएर लैजान्छन्, कोहीले धम्काएर लैजान्छन्। आखिरमा सब दिँदै आफू रित्तै भयो, धन सम्पत्ति यहीँ दियो। कसैले बाहो पापा कुनी मिची भन्दछ, ओहो भन्दा भन्दै तिनीहरूलाई बस भन्दा भन्दै त्यहाँभन्दा पहिले पनि सप्तम स्कन्धमा भने चाहिँ आखिरमा शिशूनाम कलाक्षराणाम अनुरक्त चित्तः, बस तोते बोली भएका बालकहरूमा त्यहाँभन्दा पहिले अब जायामा त्यस्तै त्यस्तै हुँदा हुँदै आखिरमा यी सबै के हुन् त? जायाबाट जातहरू जो छन्, अनि ती सम्बन्धले आएका जो सम्बन्धी शरीर सम्बन्धी छन्, तिनीहरू
सुजनाख्यदस्यु हुन् भने संस्कृति हेतुभूतया जाया किम, बस जन्म वर्ण परम्परामा धकेल्ने भएकी ती जायद्वारा पनि के भएर भगवत भक्तिदेखि रहित भइयो भने यस्तो ज्ञान भएका हाम्रा पितामहले संस्कृति हेतुभूतया किम प्रयोजन, आखिरमा जन्मनु भएको यही संसारमा लैजाने भएकी त्यसद्वारा पनि के, किम जाया इति भार्या किम, किम गेहैरपि किम, यो मेरो घर गोठ इत्यादि बनाए भएर जड सम्पत्ति र चेतन सम्पत्ति बनाएका जो भगवत भक्ति का सहयोगी बन्दैनन्, भगवत भागवत आचार्य मुखोल्लासमा सहयोगी यदि बन्दैनन्, ज्ञानी महात्माहरूको उपदेशद्वारा तिनका विनियोगमा तिनी आउँदैनन् भने तिनी तत्तत् पदार्थहरू जड सम्पत्ति र चेतन सम्पत्ति पुत्र कलत्र घर गोठ आदिद्वारा किम के हुन्छ, के हुन्छ भन्दा आयुषो व्यय, केवल आयु मात्रै व्यर्थ जान्छ, केही सुख हुन्न। यस्तो मेरा पितामहले विचार गरेर इत्थं स निश्चित्य पितामहो महान अगाध बोधो भवतः पाद पद्मं ध्रुवं प्रपेदे हेकुतो भयं जनाद भीतः स्वपक्ष क्षपणस्य सत्तम। हे नारायण, इत्थं स निश्चित्य पितामहो महान, यस्तो निश्चय गरेर हाम्रा पितामह, मेरा पितामह हजुरबा महान सद्गुणका आश्रय भइबक्सेका, अगाध बोध अपरिमित ज्ञानले युक्त भएका, ज्ञानका समुद्र भइबक्सेका, अर्थपञ्चक ज्ञानले युक्त भइबक्सेका, सत्तम परम श्रेष्ठ परम भागवत सपितामह, त्यस्ता पितामहले इत्थम निश्चित्य यस्तो सम्झेर अनि जनाद भीतः भगवत भक्ति सम्बन्धले रहित भएका संसारी जनदेखि डराएर, संसारी जनदेखि कसरी डराउनु, लङ्काकी सीताले जसरी सुवर्णमय लङ्कामा रहेर पनि ती राक्षसीलाई मेरो भनिबक्सेन, लङ्कालाई मेरो भनिबक्सेन, निरन्तर भगवानको चिन्तन गरिबक्स्यो, जस्तै त्यस्तै प्रकारले डराएर भगवत गुणानुभव मग्न भएका हाम्रा पितामहले स्वपक्ष क्षपणस्य, हेर्नुहोस् त, आफ्नै आसुर स्वभाव भएका असुरहरूलाई नाश गर्ने भएका असुर संहारक, स्वपक्ष क्षपणस्य असुर संहारक भगवान को यस्तो क्षपणस्य भवतः हजुरको स्वपक्ष क्षपणस्य भवतः पादपद्मं कथं भूतं पादपद्मं अकुतो भयं हि प्रपेदे। यो सबै कुरा निश्चय गरेर इत्थं स निश्चित्य, यी सबै भगवत भक्ति रसमा नडुबेका, भगवत सम्बन्धले रहित भएका, भगवत भागवत आचार्य ज्ञानले शून्य भएका, भगवत भागवत आचार्य भक्तिले रहित भएका त्यस्ता जो शरीर सम्बन्धी हुन्, जो काल सर्प जस्ता हुन्छन्, भगवत भक्ति रहित भए भने, भगवत भक्तिले युक्त भए, स्वरूपज्ञ भए भने तिनी त भगवती गोदामजीले हे मातुला पुत्री, हे मातुलानी भनेको हुनाले शरीर सम्बन्ध यदि भगवत भक्तिले युक्त भएको छ भने त्यो सुनमा सुगन्ध हो, त्यो त्याज्य हुँदैन, त्यो उपादेय हुन्छ। भगवत भक्ति समृद्धिको लागि, भगवत भक्ति विनाशका लागि होइन। त्यस हुनाले भगवानमा भावनाले रहित भएका, आचार्य सम्बन्धले रहित भएका त्यस्ता जनहरूद्वारा डराउनु पर्दछ। तर हाम्रा पितामहले भने त्यस्तै थिए, सबैलाई त्याग्नु भयो, तर आफ्ना दैत्यहरूलाई नाश गर्ने भएका दैत्यारी हजुरको, हे नारायण, हजुरको पादपद्मम श्रीचरण कमलको अकुतो भयम, जहाँ उता निर्भय भइन्छ त्यस्तो हजुरको पाउका शरणमा जो ध्रुवम नित्य पुरुषार्थ रूप भएको हजुरको चरण कमललाई उपाय मानेर भर पर्नु भयो, शरणमा पर्नु भयो।
महान, यसलाई फेरि अनुसन्धान गर, महान अगाध बोध सत्तमः स पितामह इत्थं निश्चित्य जनाधिभीतः जनात् भीतः स्वपक्ष क्षपणस्य भवतः अकुतो भयं पादपद्मं ध्रुवम अकुतो भयं पादपद्मं भी प्रपेदे। महान भनेको जो महान भइबक्सिन्छ, महात्मा सद्गुणहरुका आश्रय भइबक्सिन्छ, जो अगाध बोध अर्थात अपार ज्ञानले युक्त भइबक्सेका, गहन ज्ञानले युक्त भइबक्सेका, अर्थपञ्चक ज्ञानले युक्त भइबक्सेका, अपरिमित ज्ञानले सम्पन्न भइबक्सेका सप्तम वैष्णवाग्रेसर परम भागवत सपितामह हाम्रा हजुरबा श्री प्रहलादजीले इत्थम निश्चित यस्तो यो संसारका सम्बन्धीहरू यस्ता हुन् भन्ने जानेर जनाद्भीत संसारी जनको संगद्वारा अत्यन्त डराएर स्वपक्ष क्षपणस्य तस्य भवतः आफ्ना शत्रुलाई नाश गर्ने के अरे आफ्ना पक्षलाई दैत्यका एकमात्र शत्रु भइबक्सेका दैत्यकुल संहारता भनेको दैत्य स्वभाव भएकालाई संहार गर्ने हो है भगवानको स्वभाव। आसुरी स्वभाव भएका देवतालाई दण्ड दिइबक्सिन्छ, दैवी स्वभाव भएका दैत्यहरूलाई पनि काखमा लिइबक्सिन्छ। त्यस हुनाले स्वपक्ष क्षपणस्य प्राय गरेर असुरहरूमा त्यो स्वभाव हुन्छ। त त्यस हुनाले त दैत्यारी भइबक्सिएका भवत हजुरको ध्रुवम अत्यन्त स्थिर पुरुषार्थ स्वरूप भएको जो किनभने अकुतो भयम जहाँ कहिल्यै पनि भय हुँदैन त्यस्तो भवतः पाद पद्मम प्रपेदे हजुरको चरण कमलको शरणमा पर्नुभयो। त्यसो हुनाले मेरा पितामहले देखाएको त्यो सन्मार्गलाई उहाँले गरेकोलाई अनुकरण दासले गर्छु। अथाहमप्यात्मरिपोस्तवान्तिकं दैवेन नीतः प्रसभं त्याजित श्री इदं कृतान्तान्तिकवर्ती जीवितम या ध्रुवम स्तब्धमतेर न बुध्यते। यो कालको नजिकमा रहेको जीवन त हो नि, कति बेला कालले कबलित गर्दछ थाहा छैन। त्यसो हुनाले मेरो पनि यही निश्चय छ कि हजुरकै श्रीचरण कमलको भर पर्ने हो, यो निश्चय छ दासको। अर्थात् त्यही हुनाले अहमपि म पनि दैवेन नीतः दैवेन प्रसवम त्याजित स्त्री, म पनि दैवेन दैवले भाग्यले प्रारब्धले अथवा हजुरका अनुग्रहले प्रसवम त्याजित स्त्री जबरजस्ती जुन सम्पत्तिको पासले बाँधिएर नरक गइन्छ ती पासलाई हजुरले त्याग गरिदिनुभयो जबरजस्ती। राज्यम नाम महाव्याधि भनिन्छ। त्यसो हुनाले त्यो राज्य वैभवलाई हजुरले त्याग गरिदिनुभयो, त्याग गराइदिनुभयो। यस्तो आत्मरिपो हो तवान्तिकम हाम्रा आत्मरिपो हाम्राका शत्रु भइबक्सेका भनेको दैत्यारी असुरका शत्रु भइबक्सेका तवान्तिकम हजुरको नजिकमा नीत हजुरले कृपा गरेर ल्याइदिबक्सेको हजुरले ल्याइदिबक्सेको। त्यसो हुनाले हजुरका शरणमा पर्दछु। यो मेरो पनि ममापि एष निश्चय, मेरो पनि यही निश्चय हो। त्यस अतः अहमपि भनेको मेरो पनि यो निश्चय छ भन्न चाहेको। त्यसो हुनाले त्याजित स्त्री यया जुन सम्पत्तिद्वारा स्तब्धमती अत्यन्त हठी भएको, विवेक शून्य भएको, दृप्त भएको, अहंकार युक्त भएको जो व्यक्तिले कृतान्तान्तिकवर्ती इदम जीवितम न बुध्यते स्तब्धमती, स्तब्धमती नष्ट विवेक भएको व्यक्तिले कृतान्तान्तिकवर्ती, कृतान्त भनेको मृत्यु काल, त्यसको अन्तिकवर्ती नजदीकमा रहेको अर्थात
कालको सन्निकटमा रहेको छ, कति बेला कालले झपटा मार्दछ केही थाहा छैन। कृतान्तान्तिकवर्ती इदम जीवितम, यो जीवनलाई जो अध्रुवम इति न बुध्यते, यो नश्वर हो, नाशवान हो, क्षणभङ्गुर जीवन की कलिका, कल प्रातः समय को खिली न खिली, मलयाचल के शुचि शीतल मंद सुगंध समीर मिली न मिली, कलिकाल कुठार लिए फिरता तन नम्र से चोट झिली न झिली। कलिकाल होने गई मृत्यु देवता, रटले हरि नाम अरी रसना, फिर अंत समय में हिली न हिली। कलिकालले अर्थात कालले कति बेला थप्पड दिने हो, कठोर कालले, त्यो थाहा छैन। त्यसो हुनाले जुन वैभवद्वारा, धन सम्पत्तिको अहंकारद्वारा नष्ट विवेक भएको व्यक्तिले नजदिकमा भएको काललाई पनि जान्दैन। अध्रुवम, यो जीवितम अध्रुवम, यो जीवन अत्यन्त क्षणभङ्गुर छ, नाशवान छ भन्ने कुरा पनि नबुध्यते, जान्दैन। यस्तो दासले यो थाहा पाएर हजुरका श्री चरण कमललाई उपाय मान्दछु। त्यसो हुनाले यो हजुरले कृपा गरेर दासलाई आफ्ना चरण कमलमा ल्याइदिई बक्सिएको हो, यो हजुरको परम अनुग्रह हो भन्न खोजी बक्सिएको। श्री शुकौवाच तस्यत्थं भाषमाणस्य प्रह्लादो भगवत्प्रियः आजगाम कुरुश्रेष्ठ राकापतिरिवोत्थितः। ये राख्नु क्या हो? त्यति बेला यस्तै प्रकारले भगवानका सामने टुटे फुटे बोलीले भगवानलाई प्रार्थना सुनाउँदै हुनुहुन्थ्यो, आफ्नो अभिप्राय सुनाउँदै हुनुहुन्थ्यो महाराज बलिले। त्यही बेलामा तस्यत्थम भाषमाणस्य, तस्य बलि महाराजले इत्थम भाषमाणस्य यस्तै बोल्दै बोल्दै गर्दा भगवत्प्रिय प्रह्लाद, भगवत्प्रिय प्रह्लादजी पनि रागापति व उत्थित, मानो हे कुरुश्रेष्ठ, हे राजर्षि परीक्षित जी, मानो चन्द्रमा उदाए झैं त्यहाँ अचानक आजगामा आइबक्स्यो। पूर्ण चन्द्रमा उदाए झैं अत्यन्त अचानक पूर्ण चन्द्रमा उदाए झैं त्यस्तो महाराज प्रह्लादजी आइबक्स्यो। अब यहाँ अगाडि प्रह्लादजीलाई देखेर अत्यन्त लज्जित पनि भइबक्सिन्छ महाराज बलि। अगाडि प्रह्लादजीले भगवानलाई प्रार्थना गरी बक्सिन्छ। अलिकता इन्द्रमा के अरे बलिमा रहेको अहंकार पनि भगवानलाई अर्पण गर्दै बक्सिन्छ। त्यो संवाद भोलि सुनाउँला। जय श्री राम। जय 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 होस्। 10 सवा 10 भएछ अमेरिकामा त। जय श्री राम।